जीवन आनन्दपूर्वक व्यतीत हुँदै थियो। तर गृहस्थ जीवनमा प्रवेश गरिसके पछाडि हजुर हामीलाई सन्तान प्राप्त भएन भने त्यो गृहस्थको सुख मान्न सकिँदैन। गृहस्थ जीवनको सुख तब मात्र हामी मान्छौं जब सन्तान प्राप्ति हुन्छ। धेरै समय व्यतीत भएर गयो तर उत्तानपाद र सुनीतिको गर्भबाट कुनै पनि सन्तानहरू उत्पन्न भएनन्। एक दिन रात्रिको समयमा उत्तानपाद शयन गरिरहनु भएको छ, विश्राम गरिरहनु भएको छ। सुनीति गएर चरण सेवा गर्दै हुनुहुन्थ्यो। चरण सेवा गर्दै आफू अभागिन बनेको स्मरण गर्दै आँखाबाट बलिन्द्र आँसुहरू बग्न थाले। आज सन्तान नभएको कारणले गर्दा छिमेकी देश, छिमेकी राज्यका राजाहरूले पनि हाम्रो धन सम्पदा प्रति कुदृष्टि लगाइरहेका छन्। हामी बलविहीन हुन्छौं, सबैले हामीलाई तिरस्कार गर्छन्। आज ती रानी चिन्तित हुँदा हुँदै आँखाबाट बलिन्द्र आँसुहरू बग्न थाले। त्यो आँसु गएर राजाको जब त्वचा स्पर्श भयो, राजा पनि निद्राबाट ब्युजिनुहुन्छ, हेर्नुहुन्छ। आफ्नै प्रियतम पत्नी रोइरहेकी छिन्। सोध्नुभयो, देवी तिमी किन रुँदैछौ? तिम्रो रुनुको प्रयोजन के हो? तब सुनीतिले भन्ने, महाराज हजुर सबै त जान्नुहुन्छ, हाम्रा सन्तान छैनन्। सन्तान नभएको कारणले गर्दा आज अत्यन्त दुखी भइरहेकी छु। म हजुरलाई के भनौं? निवेदन गर्छु, मबाट सन्तान नहुने रहेछन्। हजुरले अर्की स्त्रीलाई विवाह गरेर लिएर आउनुहोस्। राजाले सम्झाउनु भयो, देवी आफ्नो खुट्टामा बन्चरो तिमी स्वयं किन हान्छौ? सौत डाहा भन्दा ठूलो अर्को कुनै डाहा हुँदैन। ध्यान दिनुहोला, सौत डाहा सबैभन्दा ठूलो डाहा भनेर भनिन्छ। परिस्थितिले, बाध्यताले स्वीकार गर्नु पर्यो, यो अलग विषय हो। तर आफ्नो इच्छाले जसले सौता स्वीकार गर्छन् या ल्याउँछन्, उसले सदैव दुःख नै स्वीकार गर्नुपर्छ। ऊ कहिले पनि सुखी हुँदैन। सौत डाहा भनेको चाहिँ कस्तो हुन्छ अरे भने, आमा बाबा एक व्यक्तिका दुई पत्नी रहेछन्। दुवै पत्नी ढुकै झगडा गर्ने, एक आपसमा झगडै मात्रै गरिरहने। पतिले भनिदिए, ठिकै छ, अब तिमीहरू झगडा नगर, म मेरो अङ्गलाई विभाजन गरिदिन्छु। एकतर्फ जेठीको, एकतर्फ कान्छीको विभाजन भयो। एक दिन घाम लागेका बेलामा बाहिर यसो सुतिरहेका रहेछन्। जेठीको खुट्टो चाहिँ गएर कान्छीका खुट्टामाथि चढेछ। हुन्छ नि, साधारण सुतिरहेका बेलामा एउटा खुट्टो अर्को खुट्टोमाथि खप्टिन्छ। ए मेरा खुट्टामाथि सौताको खुट्टो चिरपट ल्याएर चाहिँ बजाइन्। अर्की कान्छीले देखिन्, ए मेरो खुट्टालाई यसो गरेको, उसले पनि अर्को चिरपट ल्याएर अर्की सौताको खुट्टो अर्को पनि बजाइदियो। बिचराका दुईटै खुट्टा गए। यसलाई भनिन्छ सौत डाहा। आज यही कुरा सम्झाउनु हुँदैछ उत्तानपादले, देवी तिमी अर्को ल्याउने कुरा नगर। जब अनुनय विनय गरिन्, तपाई चिन्ता नगर्नुहोस्, म जस्तो अवस्थामा पनि रहन्छु, तर मेरो पतिको शिर झुकेको म हेर्न सक्दिन। मेरो पतिको कसैले अनादर गरेको हेर्न सक्दिन। तपाई अर्की ल्याउनुहोस्, म जसरी भए पनि मेरो जीविका यापन गर्छु भनेर ती स्त्रीले भनिन्। तब राजा उत्तानपाद किम कर्तव्य विमूढ भएर अर्की स्त्री विवाह गरेर लिएर आउनुभयो, जसको नाम छ सुरुचि। राजाका दुई पत्नी भए, सुनीति र सुरुचि। सुरुचि भनेको जस आफ्नो रुचि अनुसार कर्म गर्नेवाला, र सुनीति भनेको सुन्दर नीतिका साथ कर्म गर्नेवाला। यी दुवै स्त्रीहरूलाई ल्याएर राजाले आफ्नो आनन्दपूर्वक जीवन यापन गर्दै हुनुहुन्थ्यो। समय व्यतीत हुँदै गयो तर सन्तान प्राप्त भएका छैनन्। अब बिस्तारै बिस्तारै जेठी रानीलाई त सबैले बिर्सिनै थाले। जसले केही सोध्नु पर्यो कान्छी रानी, केही भन्नु पर्यो कान्छी रानी।
बिस्तारी बिस्तारी आफ्नो अवहेलना भएको देखेर जेठी रानी रात्रिको समयमा निक्लिएर वनतर्फ प्रस्थान गरिन्। वनमा गएर ऋषिहरूका साथमा एउटा सुन्दर पर्ण कुटीर बनाएर त्यही बसेर भगवानको भजन गर्न प्रारम्भ गरिन्। यता राजा कान्छी पत्नीका साथ आनन्दपूर्वक आफ्नो राज्यमा हुनुहुन्छ। राजालाई पनि जेठीको कुनै वास्ता छैन। समय बित्दै गयो सज्जन। एक दिन उत्तानपाद राजा आखेटका निमित्त भनेर जंगलमा जानु भएको थियो। आज सैनिकहरूदेखि पनि परे हुनुभयो। सैनिकहरू छोडिए मार्गमै। साँझको समय बनेको छ। आकाश अनेक प्रकारले आकाशमा भीषण आवाजहरू आउन थाल्यो। सबै भयभीत बनेका राजाले अब आफ्नो त्राणका लागि कुनै सुरक्षित स्थान खोज्न थाले। आफ्नो त्राण गर्न सुरक्षित स्थान खोज्दै जाँदा त्यो पर्ण कुटीरमा पुगिसकेपछि राजाको त्यो घोडा स्तब्ध भयो। त्यहाँबाट अगाडि उसले चरण चलाएन। राजाले आवाज दिनुभयो, यहाँ कोही छ भने? यो रात्रिको समय भयो, भीषण वर्षा पनि भइरहेको छ। मलाई आजको रात्रिमा आफ्नो मलाई यहाँ बस्ने व्यवस्था दिनुहोस् भनेर राजाले आफ्नो परिचय दिनुभयो। आफ्नो स्वामीको आवाज सुनेर तुरन्त रानी बाहिर आएर हेर्छिन्। राजा हुनुहुन्छ। भित्र स्वागत गरेर लिएर गइन्। विभिन्न प्रकारका भोज्य पदार्थहरूद्वारा राजाको सेवा गरिन्। राजा रात्रि समय त्यही विश्राम गर्नु, भोलिपल्ट उठेर पुनः आफ्नो राज्यतर्फ प्रस्थान गर्नुभयो। यता सज्जन समय व्यतीत हुँदै गयो। दैवको खेल, समयको यो चक्र। त्यस रात्रिमा उत्तानपाद राजाको तेज पुञ्जलाई आज यी रानीले स्वीकार गरिन्। ठीक राजा राजमहलमा गइसके पश्चात कान्छी रानीले पनि तत् तेजलाई स्वीकार गर्नु र ठीक समयमा दुवै रानीहरूबाट एक पुत्र रत्न प्राप्त भए। सुनीतिको गर्भ प्रथम रहेको कारणले गर्दा प्रथम पुत्र सुनीतिको उत्पन्न भयो। तर राजालाई यो विषयको अवगत छैन, थाहा छैन। यता कान्छी रानीको सन्तान प्राप्त भयो जसको नाम उत्तम राखियो र जेठी रानी सुनीतिको पुत्र उत्पन्न बन्यो। ऋषिहरूले आएर त्यो बालकको नाम ध्रुव राखिदिनु भयो। दिन प्रतिदिन समय व्यतीत हुँदै जाँदैछ। प्रति महिनामा ती ऋषि कुमारहरू गएर राजालाई भेट्थे र राजाले ऋषि कुमारहरूलाई यथा योग्य वस्तु सामग्रीहरू प्रदान गर्नुहुन्थ्यो र ती सामग्री ल्याएर आफ्नो जीविका यापन गर्थे ऋषि कुमारहरू। 5 वर्ष व्यतीत भएको त्यो ध्रुव आज ऋषि कुमारहरूका साथमा राजालाई भेट्न, राजाको दर्शन गर्न जान पनि उद्यत भयो। लिएर जानु। ऋषि कुमारहरू पंक्तिबद्ध छन्। अन्तिम पंक्तिमा अन्तिममा आज ध्रुव उभिएका छन्। सबैलाई क्रमैले राजाले सामग्रीहरू वितरण गर्नुभयो। अन्तिम जब ध्रुवको पालो आयो, यसो हेर्नुहुन्छ, यो बालक त ब्राह्मण कुमार होइन। जुन तेज यसमा स्फुरित बनिरहेको छ यो कोही साधारण ब्राह्मण होइन। यो त क्षत्रियको तेज पुञ्ज स्फुरित बन्दैछ। सोध्नुहुन्छ, बालक तिमी को हो? तिम्रो पिताको नाम के हो? माताको नाम के हो? तब ती बालकले भने, हे महाराज, म पिताको नाम त जान्दिन, तर मेरी आमाको नाम सुनीति हो। जस्तो सुनीतिको नाम राजाले सुने, यो त मेरो पुत्र रहेछ। राजाले त्यो आफ्नो पुत्रलाई उठाएर आफ्नो उत्संग काखमा राख्नका लागि उद्यत बनेका थिए। त्यही समयमा उताबाट सुरुचिले हेरिरहेकी थिइन्। सुरुचि तुरन्त आएर, त यहाँ बस्न पाउँदैनस्। अगर तैले यो राजाको काखमा बस्ने इच्छा गर्छस् भने जा गएर तपस्या गर। भगवान तपस्याद्वारा भगवान प्राप्त गर। जब भगवानलाई भेट्छस् तब भन्नु, मेरो अर्को जन्म सुरुचिको गर्भबाट होस्। मेरो गर्भबाट जन्म भएपछि मात्र त त्यो काखमा बस्न सक्छस्। आज त्यो बालकले 5 वर्ष पछाडि
पिता चिन्यो, पिताको काखमा बस्ने अवसर प्राप्त गरेको थियो, तर विमाताले बस्न दिएनन्। आज विमाताद्वारा प्रहार गरेको त्यो शब्दभेदी बाणले जसको अन्तर हृदय विदीर्ण भएको छ, आज त्यो बालक त्यहाँबाट रुँदै रुँदै आफ्नी आमा भएतर्फ लाग्यो। आफ्नो बालकको रुदनलाई देखेर सुनीतिले सोध्नुभयो, बाबु के भयो, किन रुँदैछौ? तब बालकले वृत्तान्त बतायो, हे आमा, म हजुरलाई के भनौं, यसरी ऋषि कुमारहरूका साथमा म गएको थिएँ। मेरा पिता त राजा उत्तानपाद हुनुहुँदो रहेछ। मैले मेरो पितालाई चिनेर पिताको काखमा बस्न तयार बनेको थिएँ। त्यही समय मलाई विमाताले आएर तपस्या गर, भगवान प्राप्ति गर र भगवानद्वारा मेरो गर्भबाट जन्म स्वीकार गरेर मात्र बच्न पाउँछस् भनेर भन्नुभयो। हे आमा, के म बाबाको काखमा बस्न सक्दिन? आज त्यो सानो बालकले बोलेको कुरालाई सुनेर सुनीति महारानीको अन्तर हृदय दग्ध हुन पुग्यो। हे बाबु, म नै अभागन हुँ, म अभागनको गर्भबाट तैँले जन्म लिइस्। तेरी आमाले नराम्रो त भनेको होइन रहेछ, त भगवानको भजन गर, त्यो पनि ठिकै हो बाबु, तर अहिले त सानै छस्। ध्रुवले भन्यो, होइन आमा, अब म भगवानको भजन नगरी भगवानलाई नभेटी म पितालाई नभेट्ने रहेछु, म भगवानको भजन गर्न जान्छु भनेर आमालाई भन्न थाल्यो। आमाले धेरै सम्झाउनु भयो, तर बालक मानेन। उसले जिद्द पक्रियो, म जान्छु, गएर तपस्या गर्छु, तपस्या गरेर म भगवानलाई प्राप्त गर्छु। दीर्घम श्वसन्ति प्रिजनस्य परापशन्ते। आज लामो लामो सास फेर्दै फेर्दै त्यो बालक त्यहाँबाट स्मरण गर्दै भगवानलाई भज्छु, भगवानलाई भेट्छु भनेर अगाडि बढ्यो। आमाले पनि छोड्दिनु भयो। मार्गमा नारदजीसँग भेट भयो। नारदले यो कतिको सच्चा रहेछ, केही फर्किएर पो आउने हो कि बीच बाटैबाट निक्लिने हो कि भनेर नारदले उसको परीक्षा लिनुभयो। बाबु, तिमी जहाँ तपस्या गर्न भनेर जाँदैछौ त्यहाँ त अनेक प्रकारका हिंसात्मक बाघ भालुहरू रहन्छन्। तिमी सानै छौ, अहिले तिमी घर फर्केर जाऊ, जब ठुलो हुन्छौ त्यतिखेर गएर तपस्या गर्नु र भगवानलाई प्राप्त गर्नु। तर यी ध्रुवले मानेनन्, आमाको कुरा उनले सुनेनन्। उनी त्यहाँबाट सिधा निक्लिएर नारद जीसँग धेरै चर्चा परिचर्चा भयो र नारदलाई बोध भयो यो यसै टेर्ने वाला छैन, यो क्षत्रिय कुमार हो, यसले भगवानलाई प्राप्त नगरिकन यो फर्किने वाला छैन। यो थाहा पाइसके पश्चात नारदजीले तत् बालकलाई द्वादशाक्षरी मन्त्रको ज्ञानोपदेश प्रदान गर्नुभयो। समुपस्थित सज्जन प्रेम, श्रीमद् भागवत महापुराणको सबैभन्दा श्रेष्ठ मन्त्र भनेको द्वादशाक्षरी मन्त्र हो। ओम नमो भगवते वासुदेवाय। नारदले भन्नुभयो, हे बाबु, तिमी तपस्या गरेर भगवानलाई भेट्न नै चाहन्छौ भने जाऊ, तिमी गएर भगवानको यो नामको जाप गर, द्वादशाक्षरी मन्त्रको जाप गर भनेर नारदजीले ज्ञानोपदेश गर्नु र ध्रुवजी त्यहाँबाट गएर सीधा श्रीधाम वृन्दावन यमुना तट पुलेनमा जहाँ मधुवन नाम गरेको सुन्दर वन छ त्यस वनमा पुगेर भगवानको त्यस मन्त्रको जाप गर्न प्रारम्भ गर्नुभयो। समुपस्थित सज्जनवृन्द, आज ध्रुवले मनमा दृढ संकल्प लिएर म भगवानलाई प्राप्त गर्छु भन्ने संकल्प लिएर गएर त्यस पावन मधुवनमा भगवान श्रीहरिको नाम जाप गर्न प्रारम्भ गरेको यो चर्चा सुखदेव जी महाराजले राजा परीक्षितलाई श्रवण गराउनुहुन्छ। साथै साथ ध्रुवले त्यस वृन्दावनमा पुगेर जब नाम जाप गर्न प्रारम्भ गर्यो, त्यस स्थानमा पहिला 3 दिनमा केवल बैर कथ आदिलाई पान गरेर उसले यो जाप गर्दैछन्।
बिस्तारै बिस्तारै दिन प्रतिदिन 1 महिना व्यतीत भयो। बादमा 6 दिनमा केवल पत्तालाई मात्र ग्रहण गरेर यो नामको जाप गरिरहेका छन्। द्वादशाक्षरी मन्त्र कुन मन्त्र? कुन मन्त्र? ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यसरी ध्रुवले आफ्नो तपस्यालाई अति दृढ बनाउँदै जानुभयो। समय व्यतीत हुँदै जाँदैछ। केवल 6 दिनमा केवल पत्तालाई मात्र ग्रहण गरेर जति झरेका वृक्षका पातहरू छन् ती पातहरूलाई मात्र ग्रहण गरेर 3 महिना पर्यन्त यो कृष्ण भगवानको नाम जाप गर्दै आफ्नो तपस्यालाई अझै दृढ बनाएर लिएर जानुभयो। के भन्दै जाप गर्दै हुनुहुन्छ? वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। चौथो महिना प्रारम्भ भयो। अब त केवल 12 दिनमा केवल वायु मात्र पान गरेर पत्ताहरू पनि त्यागिदिनु भयो। केवल वायु मात्र पान गर्दै त्यहाँबाट आफ्नो त्यो तपस्यालाई अझै दृढ बनाएर लिएर जानु। 5वां महिनामा प्राणलाई बोकेर आफ्नो हृदयमा पूर्ण पुरुषोत्तम भगवान श्रीहरि नारायणको त्यो छविलाई स्मरण गरेर आज ध्रुवले आफ्नो तपस्यालाई दृढताले अगाडि बढाउँदै हुनुहुन्छ। चारैतर्फ ध्रुवले उच्चारण गरेको त्यो भगवानको नाम गुञ्जयमान भइरहेको छ। नन्दनन्दनाय भजो नन्दनन्दनाय। नन्दनन्दनाय भजो नन्दनन्दनाय। नन्दनन्दनाय भजो नन्दनन्दनाय। नन्दनन्दनाय भजो नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यसरी यो ध्रुवको कठोर तपस्या प्राणवायुलाई रोकेर केवल आफ्नो बुढी औँलाले खुट्टाको बुढी औँलाले भूमिमा टेकेर तपस्या गर्दै हुनुहुन्थ्यो। आज सम्पूर्ण चराचरका जीवहरूको श्वासको आवागमनको जुन क्रम छ त्यो स्तब्ध हुन पुग्यो, बन्द हुन पुग्यो। नैवं वेदाम भगवान् प्राणरोधं चराचरस्याखिल परत्वताम्।